आज हामी ग्रेभिटेसनको 8th लेक्चर हो यो 8th लेक्चर गर्दैछौँ र यसमा इम्पोर्टेन्ट केस छ चेन्ज इन ग्रेभिटेसनल पोटेन्शियल एनर्जी को मतलब कुनै अब्जेक्टको पोटेन्शियल एनर्जी जुन छ अर्थको सेन्टरबाट डिस्टेन्स बढ्यो भने चेन्ज हुँदै जान्छ त कुनै दुईटा पोइन्टको डिफरेन्स कति हुन्छ निकाल्नु पर्ने छ र यहाँ ध्यान देऊ यो चेन्ज भनेको सानोतिनो चेन्ज हैन कुनै अब्जेक्टलाई अर्थको सर्फेसबाट लिफ्ट गरेर एच हाइटसम्म लग्यो र त्यो एच हाइट भनेको सिग्निफिकेन्ट हाइट हो मतलब अर्थको रेडियस र त्यो हाइट कम्पेरेबल छ त कम्पेरेबल छ भने यस्तो बेलामा हामीले गेन इन पोटेन्शियल एनर्जी वा लस इन पोटेन्शियल एनर्जी एमजीएच लेख्न पाउँदैन एमजीएच फर्मुला तब मात्र भ्यालिड छ जब त्यो हाइट अर्थको रेडियसको कम्पेरिजनमा नेग्लिजिबल हुन्छ यहाँ चाहिँ हामी सिग्निफिकेन्ट हाइट लिँदैछौँ मतलब अर्थको रेडियस र हाइट यदि कम्पेरेबल छ भने यस्तो बेलामा पोटेन्शियल एनर्जी कसरी निकाल्ने कुनै बडीको त त्यसैले हेडिङ छ एक्सप्रेसन फर चेन्ज इन ग्रेभिटेसनल पोटेन्शियल एनर्जी यो केसमा जी कन्स्ट्यान्ट हुँदैन त्यसैले हामीले एक्चुअल फर्मुलाबाट सल्भ गर्नुपर्छ त मानौ कुनै अब्जेक्ट अर्थको सर्फेसमा छ त अर्थको सर्फेसमा हुँदाखेरि योसित कति पोटेन्शियल एनर्जी छ यूएस र यो पोटेन्शियल एनर्जी र त्यो अब्जेक्टको मास एम छ स्मल एम त्यसको पोटेन्शियल एनर्जी यूएस छ भने यो के होला माइनस जीएम बाई अब अर्थको सर्फेसमा छ भने सेन्टरबाट कति टाढा छ आर डिस्टेन्स टाढा होला त अर्थको सर्फेसमा यसको पोटेन्शियल एनर्जी कति भयो माइनस जीएम बाई आर र यो अब्जेक्टलाई अर्थको सर्फेसबाट लिफ्ट गरेर एच हाइटमा लगिदियो स्मल एच हाइटमा लग्यो भने अब यसको पोटेन्शियल एनर्जी कति हुन्छ देन दिस विल बी माइनस जीएम बाई डिस्टेन्स त जहिले पनि अर्थको सेन्टरबाट नाप्ने हो त हाइट त सर्फेसबाट नाप्छ त अर्थको सेन्टरबाट कति टाढा भइदियो आर प्लस एच डिस्टेन्स त जे होस् अर्थको सर्फेसमा हुँदाखेरि यति पोटेन्शियल एनर्जी थियो एच हाइटमा हुँदाखेरि यति पोटेन्शियल एनर्जी भइदियो अब चेन्ज कति भयो त चेन्जको मतलब मैले पहिले भनेको छु फाइनल माइनस इनिसियल को मतलब सुरुमा यो थियो पछि यो भयो नि त चेन्ज मतलब फाइनल एनर्जी माइनस इनिसियल एनर्जी को मतलब एच हाइट वाला एनर्जीबाट यो सर्फेस वाला एनर्जी हामी सबट्र्याक्ट गरिदिनु पर्यो त सबट्र्याक्ट गर्दाखेरि माइनस जीएम बाई आर प्लस एच अब माइनस इन्टु यो माइनस त माइनस माइनस त यहाँ प्लस भइदियो त यो टर्म के भइदियो दिस विल बी जीएम बाई आर भइदिन्छ अब म यहाँबाट केही टर्म्सहरू कमन लिदिन्छु जीएमएम कमन लिन मिल्छ त जस जीएमएम कमन आइदियो र यो टर्म्सलाई म उता लेखिदिन्छु देन दिस विल बी 1 बाई आर माइनस 1 बाई आर प्लस एच भइदियो यो यसको रिजल्ट भयो अब यहाँनिर म एलसीएम लिन्छु यिनीहरूको एलसीएम लियो भने जीएमएम भइदियो र यहाँ एलसीएम कति आउने भए त दिस एलसीएम विल बी आर इन्टु आर प्लस एच र माथि कति हुन्छ आर प्लस एच माइनस आर हुन्छ यो दुईटा टर्म्सले क्यान्सल गर्न मिल्छ भनेपछि यो रिजल्ट अब के भइदियो फेरि 11 क्लासको कन्सेप्टमा जुन यो 10 क्लासतिर भनौँ यो स्मल जी र क्यापिटल जी को रिलेसन त स्मल जी इक्वल्स टु जीएम बाई आर स्क्वायर त देयरफोर यो जीएम को ठाउँमा हामी कति लेख्न सक्छौँ यो जुन जीएम छ जीएम को ठाउँमा कति लेख्न सक्छौँ जीआर स्क्वायर यो पहिलाको लेक्चरहरुमा पनि युज भइसकेको छ त यो टर्म्स कति हुने भयो दिस विल बी इन्टु एच डिभाइडेड बाई आर इन्टु आर प्लस एच त यो स्क्वायर यो आर सित क्यान्सल भयो त देयरफोर यसको फर्मुला कति भयो यहाँ स्मल एम एउटा छुटिरहेछ त यो जीआर स्क्वायर जीएम को ठाउँमा भयो र स्मल एम पनि छ त्यसको फर्मुला भयो एमजी इन्टु आरएच डिभाइडेड बाई कति भयो आर प्लस एच यो एकदमै इम्पोर्टेन्ट फर्मुला हो त ध्यान दियो कुनै अब्जेक्टलाई अर्थको सर्फेसबाट लिफ्ट गरेर एच हाइटसम्म लगिदियो र एच हाइट यदि रेडियससित कम्पेरेबल छ भने त्यसले गेन गरेको कति पोटेन्शियल एनर्जी हो त्यसको फर्मुला एमजी इन्टु आर एच डिभाइडेड बाई आर प्लस एच यो फर्मुला युज गर्ने यो जेनरल फर्मुला हो जस्तै क्वेसन भन्यो कुनै अब्जेक्टलाई अर्थको सर्फेसबाट अर्थको रेडियस बराबरको हाइटमा लग्यो देन वाट विल बी चेन्ज इन पोटेन्शियल एनर्जी त एच को ठाउँमा आर राख्दै सिम्प्लिफाई गरेर हेर आर बाई 2 को हाइटमा लाग्यो त एच को ठाउँमा आर बाई 2 राखेर जे आउँछ त्यो हुन्छ एन्सर म पछि एउटा न्युमेरिकल पनि एक्जाम्पलको लागि सल्भ गरौँ होला अब यसलाई म दुईटा स्पेशल केसमा ब्रेक गर्दैछु जस्तै मान यसलाई एच हाइटमा त लग्यो तर त्यो हाइट जुन छ अर्थको रेडियसको कम्पेरिजनमा नेग्लिजिबल छ अरे त केस फर्स्ट बनाउन सक्छौँ यसरी इफ दिस एच इज नेग्लिजिबल भेरी मच लेस विथ रेस्पेक्ट टु रेडियस अफ अर्थ अब सोच नेग्लिजिबल हाइटमा लगिरहेको छ मतलब अर्थको रेडियसको कम्पेरिजन त्यो हाइट एकदमै नेग्लिजिबल हो भने यसको मतलब भयो एच बाई आर टेन्स टु 0 हुन्छ लजिकली सोच
यो एकदमै सानो क्वान्टिटी हो र रेडियस धेरै ठुलो क्वान्टिटी हो। त एकदमै सानो क्वान्टिटीलाई एकदमै ठुलो क्वान्टिटीले डिभाइड गरेर रेसियो अलमोस्ट टेन्स टु के भइदिन्छ 0। त यो रिजल्ट यहाँ सब्स्टिट्युट गर्न खोजिरहेको छु मैले। त डेल यु इक्वल्स टु यो एक्सप्रेसनलाई म केही यस्तो तरिकाले पनि लेख्न सक्छु, एमजिएचलाई माथि राखेर आरलाई डिनोमिनेटरमा ल्याइदिन्छु। त यो हुन्छ 1 प्लस एच बाई आर र लजिकली सोचौँ त एच बाई आरको ठाउँमा कति लेख्न मिल्छ 0, त यो टर्म क्यान्सल भयो। त गेन इन पोटेन्सियल एनर्जीको फर्मुला यो बेला कति हुन्छ एमजिएच, जुन वर्क एनर्जी पावरको फर्मुला हो। त एमजिएच फर्मुला तब मात्र भ्यालिड छ जब कुनै अब्जेक्ट अर्थको सर्फेसबाट माथि जाँदाखेरि नेग्लिजिबल हाइटमा जान्छ रेडियसको कम्पेरिजनमा। जस्तै कुनै क्वेसनमा सोध्यो बोय थ्रोज स्टोन भर्टिकली अपवर्ड, त कुनै केटाले ढुङ्गा माथि फाल्यो भने उसले रेडियस बराबरको हाइटमा थोरै फाल्न सक्छ, एकदमै नेग्लिजिबल हाइट हुन्छ रेडियसको कम्पेरिजनमा। त त्यो केसमा चेन्ज इन पोटेन्सियल एनर्जी, गेन इन पोटेन्सियल एनर्जी, डिफरेन्स इन पोटेन्सियल एनर्जी सोध्यो भने यो फर्मुला युज गरिदिने। अब नेक्स्ट स्पेशल केस हामी निकाल्दैछौँ कि सपोज गरौँ कुनै अब्जेक्टलाई अर्थको सर्फेसबाट धेरै हाइटमा लग्यो, यति धेरै हाइटमा लगिदियो कि त्यसको अगाडि अर्थको रेडियस नै नेग्लिजिबल हुन सक्छ। जस्तै स्पेस सटलहरू नासाले लन्च गर्दाखेरि यो अर्थको फिल्डभन्दा पनि धेरै टाढा गइराखेको हुन्छ, को मतलब रकेटहरू लन्च गर्दाखेरि अर्थको सर्फेसबाट धेरै हाइटमा जान्छ, को मतलब धेरै टाढा गयो भने त्यहाँबाट हेर्दाखेरि अर्थ नै एकदमै सानो साइजको देखिन्छ, को मतलब रेडियस नै के भइदियो नेग्लिजिबल। त यो केसमा यसमा चेन्ज इन पोटेन्सियल एनर्जी कति हुन्छ त त्यसको पनि क्यालकुलेसन गरेर हेरौँ। को मतलब यो भयो इफ दिस h is very much greater than r, this implies that अब r by h tends to के भइदिन्छ 0। त अहिलेको डेल यु वाला फर्मुलामा हामीले यसरी पनि लेख्न सक्छौँ mgr र h लाई तल लगिदियो भने यतातिर कति भइदिन्छ r by h प्लस कति हुन्छ 1 र यो टर्म चाहिँ के भइदियो 0। त यो बेला गेन इन पोटेन्सियल एनर्जी कति भइदिन्छ mgr भइदिन्छ। r भनेको रेडियस अफ अर्थ र यो सबै भ्यालु राखेर यो प्रब्लम सल्भ हुन्छ। त जे होस्, यदि कम्पेरेबल हाइट छ भने त्यो जेनरल फर्मुला, यदि एउटाले अर्कोलाई इग्नोर गर्न मिल्यो भने यो दुईटा स्पेशल केस बन्न जान्छ। र अघि कम्पेरेबल हाइट वाला म एउटा न्युमेरिकल क्वेसन्स म ल्याङ्ग्वेज यसको सिम्पली भनी मात्र दिन्छु, तर यो सल्भ गरेर देखाइदिन्छु। जस्तै मानौ क्वेसन यस्तो भन्यो, a body is lifted from earth surface up to height equals to radius of the earth, then what will be change in potential energy given that mass of that body is m and radius of earth is r। यो क्वेसन हो, भिडियोलाई स्टप गरेर यो लेख्दा हुन्छ मैले बोलेको कुरो, म डाइरेक्ट यो क्वेसन सल्भ गर्दैछु। कता अर्थको रेडियस क्यापिटल आर गिभन छ, बडीको मास m गिभन छ र यसलाई माथि लगेको हाइट जुन छ त्यो कति छ त अर्थको रेडियस बराबरको हाइटमा लगेको छ। त अप्सन्सहरू बनाइदिन्छ mgr, mgr by 2, mgr by 4 यस्तो अप्सन्सहरू दिन्छ। त जस्ट त्यो फर्मुलामा राखेर हेरौँ त डेल यु इक्वल्स टु कति छ फर्मुला mgh इन्टु r डिभाइडेड बाई r प्लस h। यसमा म राख्छु अब देन दिस विल बी mg, h को ठाउँमा r, त माथि कति भइदियो r स्क्वायर अनि तल कति हुन्छ r प्लस r, को मतलब यो कति भयो 2r, यो दुईटा क्यान्सल भयो त एन्सर कति भयो mgr by 2। अब यदि हामीलाई यो कन्सेप्ट थाहा थिएन भने हामीले सिधा यो फर्मुला युज गर्न खोज्थ्यो। अर्थको सर्फेसबाट h हाइटमा गयो भने त गेन इन पोटेन्सियल एनर्जी mgh हो, त h भनेको r हो, त सिधा लेखिदियो mgr एन्सर। यो लेखिदियो भने यो रङ हुन्छ, किनभने हाइटको कम्पेरिजनमा रेडियस यदि कम्पेरेबल छ भने यस्तो बेलामा त यो जी कन्स्टेन्टै छैन, त यो फर्मुला त एप्लिकेबल भएन, त यो फर्मुला युज गर्नु पर्यो यो सल्भ गर्दाखेरि। अब यो चेन्ज इन ग्रेभिटेसनल पोटेन्शियल एनर्जी निकालिसकेपछि अर्को हेडिङ छ स्केप भेलोसिटी। त नेक्स्ट हेडिङ लेखौँ स्केप भेलोसिटी। यसको डेफिनेसन यस्तो छ, म यो डेफिनेसन जस्ट डिक्टेट गरिदिन्छु, जसलाई सार्नु छ त्यो भिडियो स्टप गरेर सार्दा हुन्छ। पहिला म यसको मिनिङहरू बुझाइदिन्छु। स्केप भेलोसिटीको मतलब के हो? सपोज गरौँ यो अर्थ भयो हाम्रो धरती माता, अब अर्थको जुन ग्रेभिटेसनल फिल्ड छ अर्थको सर्फेसबाट टाढा टाढा गर्ने फिल्डको स्ट्रेन्थ घट्दै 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 जान्छ, यहाँ एउटा बाउन्ड्री लाइन आउँछ र यो बाउन्ड्री कटेपछि यहाँनिर यसको फिल्ड इन्टेन्सिटी के हुन्छ 0 र यताको स्पेसलाई हामी के भन्छौँ इन्फिनिटी। त अब क्वेसन यस्तो छ कि कुनै अब्जेक्टलाई अर्थको सर्फेसबाट मैले मिनिमम, ध्यान दिने, यो अब्जेक्टलाई मैले मिनिमम कति स्पिडले फाले भने, मिनिमम कति स्पिडले फालिदियो भने यो जान्छ जान्छ जस्ट बाउन्ड्री क्रस गरिदिन्छ, को मतलब अर्थको फिल्डभन्दा बाहिर गइदिन्छ। अब अर्थको यो एक्चुअली के हो, यो मिनिमम भेलोसिटी भन्दैछ, म्याक्सिमम त जतिले फाल्यो नि यो क्रस गर्छ, तर मिनिमम मैले कति स्पिडले फालिदियो भने यो गयो गयो जस्ट बाउन्ड्री कट्नु रहेछ, काइनेटिक एनर्जी सकिनु एकैचोटि हुन्छ। को मतलब
यो बाउन्ड्री कटेपछि यसको काइनेटिक एनर्जी पनि 0 भइदियो र बाउन्ड्री पनि कटिसकेको छ भने अर्थको फिल्डभन्दा त बाहिर गइदियो। त अर्थको फिल्डभन्दा बाहिर गयो भने अर्थले त फेरि तानेर खसाउन सक्दैन, त यो सधैँको लागि स्केप भइदियो। एन्ड द्याट मिनिमम भेलोसिटी इज कल्ड स्केप भेलोसिटी है। त यसको कन्डिसन यस्तो छ कि कुनै पनि बडीलाई स्केप भेलोसिटीले फाल्यो भने यताबाट यता जाँदाखेरि त एन्टी ग्रेभिटी फ्लो भइरहेछ, यो यता गइरहेछ, अर्थले सेन्टरतिर जान्छ, जसको कारणले यसको भेलोसिटी घट्दै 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 गएर ठ्याक्क बाउन्ड्री कट्यो भने भेलोसिटी के भइदिन्छ 0 को मतलब एनर्जी पनि सक्यो, बाउन्ड्री पनि कटिसक्यो। त यो सधैँको लागि के भइदियो स्केप भइदियो। त त्यो जुन मिनिमम भेलोसिटीले फालेको हुन्छ जस्ट बाउन्ड्री कटाउनको लागि, त्यो मिनिमम भेलोसिटीलाई नि हामी के भन्छौँ स्केप भेलोसिटी भन्छौँ। फेरि यो होइन कि म एकदमै धेरै भेलोसिटीले फालिदिन्छु, बाउन्ड्री पनि कट्यो तर यहाँ एनर्जी स्टिल छ अनि त्यो एनर्जीको कारणले फेरि इन्फिनिटीमा पनि ट्राभल गरिराखेको हुन्छ सर्टेन काइनेटिक एनर्जीले। त त्यो बेला यहाँबाट फालेको भेलोसिटीलाई स्केप भेलोसिटी भन्न मिल्दैन। स्केपले फाल्यो भने यसको सबै काइनेटिक एनर्जी युज हुनुपर्छ ग्राभिटीको एगेन्स्टमा। यदि ग्राभिटीको एगेन्स्टमा सबै युज भएन भनेको मतलब स्केप भन्दा ग्रेटरले फालेको होला, यो यसको कन्सेप्ट हो। त जे होस् म यसको डेफिनेसन भन्दैछु। डेफिनेसन लेख्दा हुन्छ it is minimum velocity to be supplied to a projectile such that it just escapes from earth gravitational field। म फेरि भन्छु डेफिनेसन, it is minimum possible velocity supplied to a projectile such that it just escapes from earth gravitational field। यो यसको डेफिनेसन हो। यहाँ एउटा रुल छ, कुनै पनि बडी एक ठाउँबाट अर्को ठाउँमा गइरहेछ, अर्थको ग्राभिटेसनल फिल्डमा ट्राभल गर्दाखेरि टोटल एनर्जी कन्जर्भ हुन्छ। को मतलब काइनेटिक र पोटेन्सियलको सम फाल्ने बेलामा जति हुन्छ बीच बाटोमा पनि त्यति नै हुन्छ, किनभने एनर्जी त कन्जर्भ क्वान्टिटी हो। इन्फिनिटीमा पुग्दाखेरि पनि काइनेटिक र पोटेन्सियलको सम के हुन्छ त्यति नै हुन्छ। त्यसपछि अर्को सेन्टेन्स लेख्दा हुन्छ कि इफ अ बडी इज मुभिङ इन ग्राभिटेसनल फिल्ड विथ भेरिएबल काइनेटिक एनर्जी देन टोटल मेकानिकल एनर्जी इज कन्जर्भ। फेरि म रिपिट गर्छु यो पोइन्ट, if a body is moving in gravitational field with variable kinetic energy then its total mechanical energy is conserved। यसैको बेसिसमा हामी स्केप भेलोसिटीको सबै क्याल्कुलेसन गर्छौँ। त मैले स्केपको डेफिनेसन पनि डिक्टेट गरेको छु र यसको रुल पनि डिक्टेट गरिसकेको छु। त्यो रुलको युज गरेर डाइरेक्ट स्केपको रिलेसन कसरी निकाल्ने। त सपोज गर अर्थको मास m, रेडियस क्यापिटल r, मास क्यापिटल m, रेडियस क्यापिटल r र अर्थको यो सेन्टर भयो र अर्थको सर्फेसबाट यो बाउन्ड्री लाइन हो, यो इन्फिनिटी हो र अर्थको सर्फेसमा कुनै m केजीको बडी राखिरहेको छ, स्मल m, यो प्रोजेक्टाइल हो। यो प्रोजेक्टाइलले अर्थको सर्फेसबाट मिनिमम v भेलोसिटीले फाल्यो भने यो गयो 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 जस्ट इन्फिनिटीमा पुग्छ। जस्ट पुग्छको मतलब यहाँ फाइनली यसको भेलोसिटी के हुन्छ 0। त यो मिनिमम भेलोसिटी जतिले फाल्यो त्यो भेलोसिटी नै यसको लागि के हो स्केप भेलोसिटी। त अब एनर्जी कन्जर्भेसन अनुसार सोचौँ, यो अर्थको सर्फेस थियो। अब हामी एनर्जी कन्जर्भेसन के गर्छौँ, अहिले मैले भने यहाँमा फाल्ने बेलामा भेलोसिटी म्याक्सिमम थियो, यता जाँदाखेरि भेलोसिटी घट्दै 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 गयो भने यहाँदेखि यहाँसम्म त भेरिएबल काइनेटिक एनर्जीले ट्राभल गर्यो र अघि हामीले रुल पढ्यौँ कि कुनै बडी भेरिएबल काइनेटिक एनर्जीले एक ठाउँबाट अर्को ठाउँमा गएर टोटल मेकानिकल एनर्जी के हुन्छ कन्जर्भ, बिकज ग्रेभिटेसनल फिल्ड इज कन्जर्भेटिभ फिल्ड। त एनर्जी कन्जर्भेसन युज गरौँ। अर्थको सर्फेसमा काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको सम जति होला इन्फिनिटीमा पुग्दाखेरि पनि काइनेटिक र पोटेन्सियलको सम त्यति नै हुनुपर्छ। र एनर्जी कन्जर्भेसन एनर्जी काइनेटिक एनर्जी प्लस पोटेन्सियल एनर्जी एट इन्फिनिटीसँग के हुनु पर्यो इक्वल। तब अर्थको सर्फेसमा यो सिधा कति काइनेटिक एनर्जी छ त, प्रोजेक्टाइलको मास यदि m छ भने काइनेटिक एनर्जी कति भयो हाफ mv²। र यहाँनिर पोटेन्सियल एनर्जी कति छ त, अर्थको सेन्टरबाट त रेडियस बराबरको डिस्टेन्समा छ, त ग्रेभिटेसनल पोटेन्सियल एनर्जी कति छ -g m into m by कति भइदियो r इज इक्वल्स टु इन्फिनिटीमा त जस्ट स्टप भयो, त काइनेटिक इज अल्सो 0 र इन्फिनिटीमा पोटेन्सियल एनर्जी पनि कति हुन्छ 0 नै हुन्छ। यो स्मल m लाई हामी हटाउन सक्छौँ। यहाँबाट क्रस मल्टिप्लिकेसन गरिदियो भने स्केप भेलोसिटीको फर्मुला कति आइदियो त √√2gm/r। त यहाँ केयरफुली हेरौँ, g युनिभर्सल कन्स्ट्यान्ट हो, मास अफ अर्थ पनि कन्स्ट्यान्ट हो, रेडियस अफ अर्थ पनि कन्स्ट्यान्ट हो। त यो सबै भ्यालु राखिदियो भने यु विल गेट 11.2 किलोमिटर पर सेकेन्डमा। यो तल लेखिदिन्छु, यहाँ हटाएन हो। यो सबै भ्यालु राखिदियो भने यु विल गेट 11.2 किलोमिटर पर सेकेन्डको कुनै अब्जेक्टलाई
अर्थको सर्फेसबाट 11.2 किलोमिटर पर सेकेन्डको भेलोसिटीले फाल्दैन, त्यो सिधा कहाँ ल्यान्ड गर्छ, इन्फिनिटीमा गएर बस्दिन्छ, मतलब अर्थको फिल्डभन्दा बाहिर गइदिन्छ। यो फर्मुलालाई एक स्टेप अझ म लेख्न सक्छु, जस्तै जीएमको ठाउँमा जीआर स्क्वायर राख्न मिल्छ, त यो फर्मुला जीएमको ठाउँमा जीआर स्क्वायर राखिदियो भने स्केप भेलोसिटीको अर्को फर्मुला हुन जान्छ, दिस विल बी रुट अन्डर 2जीआर भइदिन्छ हैन न। जीएमको ठाउँमा जीआर स्क्वायर राख्यो भने माथिको एउटा आर सित क्यान्सल गरेर यो कति भइदिन्छ, रुट अन्डर 2जीआर। त यो फर्ममा पनि याद गरे हुन्छ या यो फर्ममा याद गरे पनि हुन्छ। यो थियो स्केप भेलोसिटीको स्पेशल फर्मुला। अब यो स्केप भेलोसिटीको फर्मुलामा हामीले के ध्यान दिनुपर्छ, त जुन स्केप भेलोसिटीको फर्मुला छ त्यसबाट यो स्मल एम क्यान्सल भयो, को मतलब यो त क्यापिटल एम हो, यो क्यापिटल एम भनेको अर्थको मास हो, मतलब प्लानेटको मासको, मतलब कुनै पनि बडी स्केप भेलोसिटीको जुन फर्मुला छ वा स्केप भेलोसिटीको जुन भ्यालु छ त्यो प्रोजेक्टाइलको मासमा डिपेन्ड गर्दैन, कुन प्लानेटबाट फाल्ने हो त्यो प्लानेटको मासमा डिपेन्ड गर्छ स्केप भेलोसिटी। इट इज इन्डिपेन्डेन्ट अफ द मास अफ प्रोजेक्टाइल। त्यो एउटा इम्पोर्टेन्ट रिजल्ट, VE डज नट या V इज इन्डिपेन्डेन्ट of mass of projectile को मतलब प्लानेटको मासमा मात्र डिपेन्ड गर्छ, अर्को एंगल अफ प्रोजेक्सनमा पनि डिपेन्ड गर्दैन। जस्तै यहाँबाट थ्रो गर्दाखेरि अब यो भर्टिकल्ली फाल्नु पर्यो कि थीटा एंगलमा फाल्नु पर्यो, त्यस्तो त केही क्याल्कुलेसनै छैन यसमा, को मतलब स्केप भेलोसिटी इज इन्डिपेन्डेन्ट अफ एंगल अफ प्रोजेक्सन। त्यसलाई ग्राउन्ड सर्फेससित 40 डिग्रीमा फाल या भर्टिकली अपवर्ड फाल, त्योसित मतलब छैन, यसलाई एंगल अफ प्रोजेक्सनको कुनै लेनादेन छैन। त VE इज इन्डिपेन्डेन्ट अफ एंगल अफ प्रोजेक्सन। अब क्वेसन यसरी सोध्छ, अर्थको सर्फेसबाट कुनै अब्जेक्टलाई स्केप गराउनु छ भने भर्टिकली फाल्दाखेरि 11.2 किलोमिटर पर सेकेन्डले फाल्नु छ भने यदि ग्राउन्ड सर्फेससित 45 डिग्रीको एंगलमा फालेर स्केप गराउनु छ भने अब कति भेलोसिटीले फाल्नु पर्छ, त यसको पनि आन्सर कति हुन्छ, 11.2 किलोमिटर पर सेकेन्ड है, किनभने स्केप भेलोसिटी इज इन्डिपेन्डेन्ट अफ एंगल अफ प्रोजेक्सन। यो एउटा कन्डिसन छ। अब अर्को इम्पोर्टेन्ट कन्डिसन म लिँदैछु कि सपोज गर यो बडीलाई अर्थको सर्फेसबाट फाल्दाखेरि ग्रेटर देन स्केपले फाल्यो, को मतलब नेक्स्ट केसमा लिँदैछु V भेलोसिटीले फाल्यो एन्ड दिस V इज ग्रेटर देन स्केप। त यो बेला यो इन्फिनिटीमा पुग्दाखेरि यसको फाइनल भेलोसिटी जुन होला इन्फिनिटीमा त्यो भेलोसिटी 0 हुँदैन। त यसको फाइनल भेलोसिटी मैले क्यापिटल V लेखिदिए, दिस क्यापिटल V नट 0। त यदि 0 छैन भने यसको भ्यालु कति हुन्छ त्यो निकाल्नु पर्ने एउटा अब्जेक्टिभ क्वेसन हो, मैले थ्योरीको फर्ममा सल्भ गर्न खोज्दैछु। मतलब यदि स्केप भन्दा ग्रेटर भेलोसिटीले फाल्दियो भने इन्फिनिटीमा पुग्दाखेरि यसको काइनेटिक एनर्जी त 0 हुँदैन, त 0 हुँदैन भने कति भेलोसिटीले इन्फिनिटीमा ट्राभल गर्छ होला त्यो निकाल्नु पर्ने छ। त फेरि अहिले कन्सेप्ट यहाँ काइनेटिक र पोटेन्शियलको सम जति हुन्छ यहाँनिरको काइनेटिक र पोटेन्शियलको समसित के हुन्छ, इक्वल। र यहाँ म कन्डिसन लिँदैछु यो जुन फालेको भेलोसिटी हो n टाइम्स स्केप भेलोसिटी हो, यो यसमा भनेको यसको डबल हुन सक्छ, ट्रिपल हुन सक्छ, 4 टाइम्स हुन सक्छ एन्ड सो अन। मतलब यो फालेको भेलोसिटी जुन छ स्केप भेलोसिटी कति हो, n टाइम्स हो भने इन्फिनिटीमा यो V कति होला भनेर सोध्यो। त फेरि सम अफ काइनेटिक एनर्जी and potential energy at earth surface is equals to sum of kinetic energy and potential energy at infinity। त अर्थको सर्फेसमा काइनेटिक एनर्जी कति भयो, हाफ m अनि कति भेलोसिटीले फालेको थियो त V को स्क्वायर, अनि पोटेन्शियल एनर्जी अहिलेकै कन्सेप्ट -gm बाइ कति भइदियो r। इन्फिनिटीमा गयो भने अब काइनेटिक एनर्जी 0 छैन भनेपछि यहाँ कति हुन्छ काइनेटिक एनर्जी, हाफ m अनि इन्फिनिटीमा पुग्दाखेरिको भेलोसिटीको स्क्वायर दुईटा छ, यो V भनेको टुप्पी बटारेको V हो र यो भनेको टुप्पी नबटारेको V को, मतलब इन्फिनिटीमा पुग्दाखेरिको भेलोसिटी। तर इन्फिनिटीमा पोटेन्शियल एनर्जी 0 हुन्छ, त्यो त पहिले कन्सेप्ट क्लियर छ हाम्रो। अब म यहाँनिर यो स्मल m लाई क्यान्सल आउट गरिदिन्छु, स्मल m, र यो V स्क्वायर छ, त V को ठाउँमा हामी कति लेख्न सक्छौँ, NV। त यो भ्यालुमा सब्स्टिट्युट गरिदिन्छु। त यो भ्यालु सब्स्टिट्युट गरिदियो भने र पहिला त म यो इक्वेसनलाई थ्रु आउट द इक्वेसन यो 2 ले मल्टिप्लाई गरिदिन्छु हाफ हटाउनको लागि, नमल्टिप्लाई गरे नि हुन्छ, ल जेनरलै फर्ममा सिम्प्लिफाई गरौँ। त यो राख्यो भने हाफ इन्टु V स्क्वायर, त V भनेको मतलब यो कति हुन्छ, n इन्टु V को स्क्वायर, ठिक। अनि त्यसपछि यतातिर कति हुन्छ, -gm/r इज इक्वल्स टु हाफ इन्टु के भइदियो, V स्क्वायर। अब म 2 ले मल्टिप्लाई गर्छु, त 2 ले मल्टिप्लाई गर्दा दिस विल बी n इन्टु V स्क्वायर -2gm/r इज इक्वल्स टु यतातिर कति भइदियो, V स्क्वायर। र केयरफुल्ली हेरौ यो टर्म भनेको स्केप भेलोसिटीको स्क्वायर हो, किन त
हामीले पहिला पढे अनुसार स्केप भेलोसिटी भनेको रुट अन्डर 2gm/r त हो नि। त बोथ साइड स्क्वायरिङ गरिदियो भने 2gm/r भनेको के हुन्छ v को स्क्वायर। यहाँ कति लेख्न मिल्छ n * v स्क्वायर - v स्क्वायर इज v स्क्वायर। त देयरफोर यो फाइनली पुग्दाखेरि कति भेलोसिटीले पुग्ला त यहाँबाट हेरौँ v त कमन लिन सकिन्छ। त v लाई कमन लिएर यो रुट भित्र कति हुन्छ n स्क्वायर - 1। यो एकदमै इम्पोर्टेन्ट फर्मुला हो, यो याद हुनुपर्छ अब्जेक्टिभ क्वेशन्सको लागि। कन्सेप्ट त यसरी हो, तर एक्जाममा चाहिँ यो जस्ट फर्मुला रटेर पनि एन्सर आयो। को मतलब स्केप भेलोसिटी कति टाइम्स हो, मानु क्वेशनले भन्यो कि स्केप भेलोसिटी यदि v हो भने यसको डबल भेलोसिटीले फाल्या भए इन्फिनिटीमा कति भेलोसिटीले पुग्थ्यो होला त। डबलको मतलब n को ठाउँमा त 2 लेखिदिनु पर्यो। त 2 को स्क्वायर कति भयो 4, 4 - 1 कति भयो 3, त रुट 3 टाइम्स v ले पुग्थ्यो होला। यस्तै थुप्रो क्वेशन्सहरु बनाइदिन सक्छ। जस्तै एउटा क्वेशनमा यो पनि लेखिदिन्छु। यो सायद नेमको मोड्युलमा या कुनै बुकमा मैले देखेको छु यो क्वेशन, या मोडल एक्जामतिर सोधेको होला। क्वेशन यस्तो छ कि कुनै बडीलाई अर्थको सर्फेसबाट फाल्यो v भेलोसिटीले, र v भेलोसिटी भनेको 2 टाइम्स रुट अन्डर gr ले फालेको छ। 2 टाइम्स रुट अन्डर gr ले फाल्या हो भने त यो इन्फिनिटीमा पुग्दाखेरि यसको भेलोसिटी कति होला भनेर सोधेको छ। त अब लजिकली सोचौ, यो फाल्ने भेलोसिटी स्केप भन्दा अभियसली यो ग्रेटर हो, किन त्यसलाई ब्रेक गर्न सकिन्छ। v = रुट 2 लाई रुट 2 * रुट 2 लेख्न सकिन्छ। त्यो एउटा रुट 2 बाहिर आउँछ, अर्को रुट 2 लाई भित्र लगिदिनु रुट अन्डर 2gr भएन त, यो स्केप हैन यो। त v = n टाइम्स v सित कम्पेयर गर्यो भने स्केप भन्दा रुट 2 टाइम्स छ। त रुट 2 हो भने n को भ्यालु कति भइदियो रुट 2। त इन्फिनिटीमा यसको भेलोसिटी कति होला त हामीले फर्मुला ड्राइभ गरे अनुसार व्हाट इज एट इन्फिनिटी। त इन्फिनिटी को फर्मुला के थियो ve रुट अन्डर n स्क्वायर माइनस कति थियो 1। त ve भइ नै हाल्यो रुट अन्डर n स्क्वायर, n स्क्वायर को मतलब यसको स्क्वायर। त 2 को स्क्वायर कति हुन्छ रुट 2 को स्क्वायर कति भयो 2 - 1 भन्नुको मतलब यो सिम्पली v नै हुन्छ। र v को भ्यालु कति छ v भनेको रुट अन्डर 2gr। त इन्फिनिटीमा पुग्दाखेरि यो रुट अन्डर 2gr भेलोसिटी नै पुग्छ, कुनै अप्सनमा यो भ्यालु दिएको छ। त यसरी यो प्रब्लम चाहिँ हामी सल्भ गर्छौं। अब हामी यहाँ निकाल्दै छौं कि सपोज गर कुनै अब्जेक्टलाई अर्थको सर्फेसबाट भर्टिकली माथि फाल्दियो भने म्याक्सिमम हाइट कति गेन गर्छ। त म्याक्सिमम हाइट कति गेन गर्छ त लिनियर इक्वेसन वाला फर्मुला युज गर्न पाएन, किनभने यो फाल्ने भेलोसिटीले धेरै हाइट लैजान्छ, यसमा g चाहिँ कन्स्ट्यान्ट हुँदैन। त्यसैले v स्क्वायर - u स्क्वायर = -2gh यसमा चाहिँ राख्न मिलेन। त यस्तो बेलामा यो म्याक्सिमम हाइट कसरी क्याल्कुलेट गर्ने, यसको फर्मुला के होला, म फर्मुला क्याल्कुलेट गरेर देखाइदिन्छु। जस्तै यो अर्को हेडिङ हो h max कसरी निकाल्ने, सर्टकटमा मैले h max नै लेखे। ठीक, अब कन्डिसन छ कुनै अब्जेक्टलाई अर्थको सर्फेसबाट सिधा माथि फाल्दियो, यो फाल्ने भेलोसिटी लेस देन स्केप हो, स्केपको लेस हो तर स्केपको नजिक वाला भेलोसिटी हो। स्केप भन्दा लेस त हुनै पर्यो, स्केपले फाल्दियो स्केप भन्दा ग्रेटरले फाल्दियो भने त बाहिरै गइदिन्छ, त फर्किने कुरै आउँदैन त के को म्याक्सिमम हाइट। तर टपमा गयो भने यसको फाइनल भेलोसिटी के हुन्छ 0, र यो हाइट जुन छ यो हाइट भनेको के भइदियो h max को मतलब स्केप भन्दा लेस हो यो भेलोसिटी, तर स्केपको कम्पेरेबल छ। त यस्तो सिम्बलले देखाइरहेको छु, कतै स्केपको हाफ भेलोसिटीले फाल्न सक्छ, स्केपको 1/4 भेलोसिटीले फाल्दाखेरि म्याक्सिमम हाइट कति गेन गर्छ। त सोच यहाँबाट जति काइनेटिक एनर्जीले मैले यसलाई फाले यो m kg को अब्जेक्टलाई, टपमा गएपछि यो सबै केमा कन्भर्ट हुन्छ पोटेन्शियल एनर्जी। त पहिला त ल एनर्जी कन्जर्भेसनमा जाउँ, लस अफ काइनेटिक एनर्जी इज इक्वल्स टु गेन इन पोटेन्शियल एनर्जी। अच्छा यो त हामीलाई थाहा छ। त लस अफ काइनेटिक एनर्जी कति छ त फाल्ने बेलामा यसको काइनेटिक एनर्जी कति थियो हाफ m अनि त्यो v को स्क्वायर, अनि गेन इन पोटेन्शियल चाहिँ mgh लेख्न पाउँदैन, किनभने यो हाइट भनेको सिग्निफिकेन्ट हाइट हो, अर्थको रेडियससित कम्पेरेबल हाइट भइदिन्छ। त्यसैले गेन इन पोटेन्शियल एनर्जी यस्तो बेला हामीले अघि ड्राइभ गरेको फर्मुला के थियो mgh * r डिवाइडेड बाइ r प्लस h सित इक्वल हुने भयो, डाइरेक्ट mgh लेख्न पाएन। त यो मास र यो मासले हामी हटाउन सक्छौं। अब यो फर्मुलामा सल्भ गरेर हामी यो स्मल h को भ्यालु निकाल्नु पर्ने छ, किनभने म्याक्सिमम हाइट हो भने यो स्मल h को भ्यालु के भइदिन्छ h max भइदिन्छ। त्यसलाई क्रस मल्टिप्लिकेसन गरौँ र जसरी हुन्छ सल्भ गरेर यो h को भ्यालु हामीले निकाल्नु पर्ने छ। त यसलाई यदि म क्रस मल्टिप्लिकेसन गरिदिन्छु भने 2 ले पहिला म मल्टिप्लाई गरिदिन्छु, त 2 ले क्रस मल्टिप्लिकेसन गरिदियो भने यतापट्टि v स्क्वायर अनि r प्लस h भइदिन्छ, र उताको टर्म्स कति हुन्छ v स्क्वायर पनि भित्रै मल्टिप्लाई गरेर लेखौँ सजिलो होला यो
2 त उता गइसक्यो त v स्क्वायर इन्टु r प्लस v स्क्वायर इन्टु h इक्वल्स टु ट्वाइस gh इन्टु r यो भयो रिलेसन। अब हामीलाई h निकाल्नु पर्ने छ। त्यो h वाला टर्म्सलाई या त उलाई यता ल्याऊ या त उलाई यता लगिदिऊ। त h वाला टर्म्सलाई यदि हामी लग्यो भने त v स्क्वायर इन्टु r भइदियो यताको, र उतापट्टि गयो भने 2gh इन्टु r माइनस v स्क्वायर इन्टु कति भइदियो h। त यही h त निकाल्नु पर्ने हो। त क्रस मल्टिप्लिकेसन गरिदिउँ त v स्क्वायर इन्टु r इज इक्वल्स टु यहाँबाट h कमन लियो। त h कमन लिदियो भने ब्राकेटमा कति हुन्छ 2gr माइनस कति भइदियो v स्क्वायर, र यही h हामीलाई निकाल्नु पर्ने छ। त क्रस मल्टिप्लिकेसन गरिदिउँ। म माथिको टर्म्सहरु मेट्छु अब। त यदि म यसलाई क्रस मल्टिप्लिकेसन गरिदिन्छु भने स्मल h इज इक्वल्स टु v स्क्वायर इन्टु r डिभाइडेड बाई 2gr माइनस v स्क्वायर। केयरफुली हेरौ, यो भनेको स्केप भेलोसिटीको स्क्वायर हो। कसरी त यो भन्दा पहिला हामीले स्केपको एउटा यो पनि फर्मेट निकालेका थियौं कि स्केप भेलोसिटी भनेको रुट अन्डर 2gr पनि त थियो। त बोथ साइड स्क्वायरिङ गर्दियौ भने 2gr को ठाउँमा त स्केप कति लेख्न मिल्छ स्क्वायर। त देयरफोर h विल बी v स्क्वायर इन्टु r डिवाइडेड बाई दिस इज स्केप स्क्वायर माइनस v स्क्वायर। र मोड्युलमा दिएको एन्सर मिलाउनु छ भने यो v स्क्वायरलाई डिनोमिनेटरमा लगिदियौ। त यो h भनेकै के भइदियो h म्याक्स हो, र यो भ्यालु कति हुन्छ यो डिनोमिनेटरमा लग्यो भने r डिवाइडेड बाई ve बाई v को होल स्क्वायर माइनस 1। यो मोड्युलमा लेखेको एन्सर अनुसार मिल्न गयो। त जे होस्, अब जस्तै मानौ न क्वेसन यस्तो बनायो कि एउटा बडीलाई अर्थको सर्फेसबाट सिधा माथि फाल्यो, ठीक, अर्थको सर्फेसबाट सिधा माथि फाल्यो। यो जुन v छ यो भेलोसिटी अफ प्रोजेक्सन जुन अपवर्ड डाइरेक्सन छ, दिस इज हाफ अफ द स्केप भेलोसिटी। स्केप भेलोसिटीको हाफ भेलोसिटीले यदि माथि फाल्या हो भने देन यसले कति म्याक्सिमम हाइट गेन गर्छ भनेर क्वेसन बनायो। त डाइरेक्ट फर्मुलामा राख्न मिल्छ। त यो बेलामा यसले गेन गरेको म्याक्सिमम हाइट कति छ त सिधा रिजल्टमा जाउँ। त दिस विल बी r डिवाइडेड बाई ve बाई v को स्क्वायर। त जे होस्, यो v भनेको v बाई 2 हो। त v क्यान्सल 2 उल्टेर माथि गइदिन्छ। त यो कति हुन्छ 2 को स्क्वायर माइनस 1 को मतलब r बाई 3 विल बी एन्सर। त यसरी यो प्रब्लम चाहिँ सल्भ हुन्छ। फेरि v स्क्वायर माइनस u स्क्वायर इक्वल्स टु माइनस 2gh फर्मुलामा राख्यो भने फेरि बेग्लै एन्सर आइदिन्छ। त्यसैले यस्तो क्वेसन्समा चाहिँ आफू के हुनुपर्छ केयरफुल हुनुपर्छ। यो चाहिँ पोटेन्शियल एनर्जीको रिलेटेड टर्म्स थियो। र अब नेक्स्ट क्लासमा हामी चाहिँ के गर्छौं, यो स्केप भेलोसिटीको एउटा अझ प्रब्लम छ जुन आइओएममा सोधेको क्वेसन हो। अर्थको मिनिमम पोसिबल रेडियस कति हुन्छ यदि स्केप भेलोसिटी 3 × 10⁸ मिटर पर सेकेन्ड हो, यसको एन्सर 9 मिलिमिटर आउँछ। त्यो चाहिँ हामी चाहिँ नेक्स्टमा गर्छौं र सेटेलाइटको बारेमा स्टडी गर्छौं। आजलाई चाहिँ यति गरौँ। सी यू सुन इन नेक्स्ट भिडियो।